कैसा है बोलो, आप इतना अच्छा बनाते हो, मैं बनाती हूँ, आप बनाते हो बोलो। मैं अच्छा बनाती हूँ ना, फर्स्ट टाइम खा रहे मेरा हाथ का, कभी नहीं मेरा हाथ का फर्स्ट टाइम, पहले कभी नहीं जिंदगी में कभी किचन में जाने नहीं देते। उठो चलो एक्सरसाइज करो, एक्सरसाइज करो मम्मी, बुच्ची करना बुच्ची डाली, चलो एक्सरसाइज करो, दिन में 3-4 बार एक्सरसाइज कराओ, ने मसाज करने स्ट्रेचिंग भटका खाना खा जाए कफ न करो। घर में अब राति 8 बजे यो खाना खाने लाई बसे थे, प्लेट पनि लागि राथ्यो, अनि त्यतिकै बस्दा बस्दै निन्द्रा जस्तो यस्तै ढली हाल्नु भयो। खाना खाने लाई बसे थे, प्लेट लगाए थे, हाथ पनि हाल्नु भएन प्लेटमा। अझ दिदीलाई भन्नुभयो कि अमलेट बनाइदिनु दिदी, एउटा अमलेट बनाइदिनु खाना खाऊँ भनेर यस्तै बसिरहेको थियौँ, सबैजना बसे थियौँ, कुरा गरिरहेको थियौँ, कुरा गर्दै गर्दै 81 ढल्नु भयो। त्यहाँदेखि त्यत्तिकै अझ होस पनि आएको छैन, 81 ढल्नु भयो, कोमामा जानुभयो, अनि 81 ढलेर कोमामा 81, त्यहाँदेखि केही बोली चाली केही छैन, त्यो ढल्ने बित्तिकै केही ढल्ने बित्तिकै केही बोली चाली पानी छम्किनुको गर्नुभयो, पानी छम्किम हर चिज गरेँ, हेर्दा हेर्दै त्यो 2 मिनटमै दिसा पिसाब त्यहीँनिर भयो। डेली 5 बजे ट्याक्क 5 बजे उठ्ने आदत छ, 5 बजे उठ्नु भयो, भाँडा धुनु भयो, अनि बुवा आमालाई खाना बनाउनु भयो, ससुराली आएर भाँडा धुनु, हजुर सबै आफैले गर्ने, अरूले बनाएको कहिले खानुहुन्न, मैले बनाउने, मैले बनाएको आफैले सबै झाडु पोछा खाना बनाउने उहाँको आफ्नो मर्जीले गर्नुहुन्छ, गर आफैले आफै उठ्ने, किनकि अब हामीहरू त चलो 6-7 बजेसम्म सुत्छौँ जो पनि, अब उहाँ त आफैले जहाँ पनि घरमा नि अब सिस्टममा काम गर्नुहुन्थ्यो ल्यापटपमा, अनि 5 बजे राम्रो सर्भर हुन्छ भनेर 4 बजे उठेर काम गर्ने बानी छ उहाँको, अनि घरमा नि त्यस्तै हो, अब छोराहरू बुढी उठ्छ ठ्याक्क 7 बजेसम्म ब्रेकफास्ट बनाएर राखौँ, अनि उसको सिस्टममा पनि काम गर्नको लागि उठ्छ, अनि त्यो यताको किचनको काम पनि गरिहाल्छ, अनि त्यस्तो गरी यहाँ पनि मायालु, हजुर हजुर यहाँको पनि धेरै मिठा मिठा कुराहरू खुवाउनुहुन्थ्यो होइन, हजुर हजुर, अहिले तपाईँले खाना खुवाउनु पर्ने अवस्था भयो, तर त्यो पनि अब मुखबाट नभएर नाकबाट, हजुर हजुर हजुर, कस्तो खाना खुवाउँदाखेरि अहिले चाहिँ धेरै दुःख लाग्छ नि, अब त्यस्तो आफूले त्यति इन्ट्रेस्टले बनाएर खाने मान्छे, अब मलाई त के भन्ने केही भन्ने शब्द नै छैन, अनि धेरै मान्छेहरूले त्यो टाइममा अब श्रीमान यस्तो भइसकेको छ, अब 1 रुपियाँ सोद्धाखेरि नि अब कमाउने त केही ऊ छैन, बाटो छैन, श्रीमान यस्तो छ, छोराछोरीलाई हेर्ला कि भोलि कमाएर हामीलाई कसरी देला भनेर, मैले चाहिँ एउटा धेरै ठुलो कुरा अनुभव गरेँ, श्रीमान यस्तो भएपछि चाहिँ एउटा छोरी मान्छेलाई केटी मान्छेलाई जसले पनि अलिकति दबाएर कुरा गर्ने रहेछ, अनि हेप्दो रहेछ, अनि हेल्पिङको लागि अगाडि नआउने रहेछ, चाहे आफ्नै मान्छे किन नहोस्, चाहे आफ्नै दाजुभाइ किन नहोस्, आज मेरै आफ्नो भाइहरू 2 भाइहरू धेरै ऊ गरिरहेछ, मलाई दबाइरहेछ, जिन्दगीभर सासले लिएको भए म जिन्दगीभर उहाँको डाइपर चेन्ज गरिराख्छु, दिसा पिसाब सोरिराख्छु, हार होस् नआए नि म उहाँलाई कहिले म हार खाँदैन, म राम्रो लाइफ दिन्छु उहाँलाई, त्यत्तिकै पहिला जस्तो खानुहुन्थ्यो जस्तो हुनुहुन्थ्यो त्यस्तै राख्छु, चाहे म जहाँ कमाएर पनि रुम लिएर म हेर्छु, हजुरहरूको आशीर्वाद, हजुरहरूको अलिकति सपोर्ट, म केही बिजनेस गर्न सकौँ, केही पार्लर लगाइहाल्न सकौँ, केही किराना सप राखौँ, केही न केही मलाई खाने बच्चाहरूलाई हेर्ने केही एउटा बाटो चाहियो बस, नत्र मलाई नै म बसी बसी मेरो श्रीमानलाई हेर्छु, हजुरहरूले सहयोग गर्नु, त मेरो बिजनेसको लागि अलिकति मेरो नत्र कोही लगानी लगाएर यसरी बिजनेस गर्नु, आफ्नो बच्चा बच्चीलाई आफूसँग राख्नु, मेरो छोरीहरूको ठाउँमा छ, मेरो छोराहरू अर्को ठाउँमा छ, म मेरो बुढासँग अर्को ठाउँमा छ, धेरै समस्या भइरहेछ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापु टिभीको एउटा अर्को भिडियोमा। दर्शकबिन म अङ्कित उप्रेती, दर्शकबिन म यतिखेर बर्दिया जिल्लाको गेरुवा गाउँपालिका वडा नम्बर 5 बन्जरियामा आएको छु। बन्जरियाबाट आजको यो भिडियो निकै नै दुःखद भिडियो प्रसारण गर्दैछु। बन्जरिया गाउँबाट सीमा दिदी मसँग हुनुहुन्छ यहाँ स्क्रिनमा, उहाँको घरमा आएको छु, माइती घरमा आएको छु, श्रीमानलाई उहाँले चाहिँ माइत ल्याउनु भयो, श्रीमान आफ्नो ससुराली आउनु भएको थियो र यहाँ श्रीमान चाहिँ थला परेर बस्नु भएको छ, उठ्न सक्नुहुन्न, खान सक्नुहुन्न,
अचानक वहाँ को ब्लड प्रेसर हाई हुन्छ, टाउको में रगत जाम हुन्छ, हस्पिटल भर्ना गर्नु हुन्छ। सीमा दिदीले करीब करीब 30 लाख भन्दा बढी खर्च भइसकेको अवस्था छ दर्शकबिनहरु। र अब उपचार गर्न सक्ने उहाँसँग सामर्थ्य नभएर अहिले यतिखेर श्रीमानलाई घर लिएर आउनु भएको छ, माइती घरमा लिएर आउनु भएको छ। श्रीमान चाहिँ भारतीय मुलुकको त्यो कारणले गर्दा भारत लैजान सक्ने अवस्था नभएको कारणले गर्दा अहिले माइती घरमा लिएर आउनु भएको छ। यहाँको अवस्था पनि बुझ्छौँ र साथसाथमा श्रीमानको अवस्था, उहाँको श्रीमानको अवस्था पनि बुझ्छौँ। के कसरी चाहिँ यस्तो वज्रपात पर्यो त्यो विषयमा बुझ्नेछौँ। यो सहयोगको भिडियो दर्शकबिनहरू सम्पूर्ण जति पनि हेरिराख्नु भएको छ दर्शकबिनहरूलाई सहयोग गरिदिनु भन्न हार्दिक अनुरोध गर्न चाहन्छु। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न भने भिडियोलाई सेयर गरेर त्यसरी पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले सेयर गर्दाखेरि धेरै मनकारी हितकारी नेपाली दाजुभाइ दिदीबहिनी ठाउँ यो भिडियो पुग्न सक्छ, त्यसरी पनि सहयोग हुनेछ। के भने सहयोग गर्नुहोस्, के भने भिडियोलाई सेयर गरेर त्यसरी सहयोग गर्नुहोस्। यो भन्दै म अब दिदीसँग कुराकानी गर्न चाहँदैछु। सीमा दिदी स्वागत छ तपाईँलाई। हजुर दाजु नमस्ते। आएको मेरो नाम सीमा थारू हो, म बिहे गरेको हैदराबाद इन्डियामा, अनि म चाहिँ अब त्यहाँ 20 साल भइगयो हैदराबाद बसेको। मेरो 3 छोराछोरीहरू छ, अनि अब बु यहाँ माइती घरमा लिएर आएको घुमाउनलाई मेरो श्रीमानलाई यहाँ आएर चाहिँ यस्तो श्रीमानको प्रेसर आयो। मेरो श्रीमानको नाम मधु बाबु हो। मधु बाबु कहाँको? उहाँ चाहिँ इन्डियन भन्नुभयो। हैदराबाद। हैदराबाद हजुर, तेलङ्गाना हैदराबाद। तपाईँ चाहिँ उहाँसँग बिहे चाहिँ कसरी भयो? म त्यहाँ जब गर्थेँ, अब उहाँ चाहिँ उतैको बासी रहेछ, अनि त्यस्तै जब गर्दा गर्दा लभ परेर लभ म्यारेज भयो। कति वर्ष अगाडि? अब हाम्रो त 10 साल भयो। 10 साल हजुर। प्रेम विवाह? प्रेम विवाह। त्यही बिहे गर्नुभयो? हजुर हजुर, त्यही बिहे गरे। उहाँको पनि अब अनाथ हो, उहाँको पनि आमा बुवा छैन। आमा बुवा हुनुहुन्न? आमा बुवा हुनुहुन्न। त्यो कारणले गर्दा पनि अब कहाँ लग्ने भन्ने कुरा पनि भयो, त्यो पनि भयो। अनि एकदमै एक्लै महसुस, अब श्रीमान हुँदासम्म अब राम्रै जिन्दगी चलिरहेको थियो, अब श्रीमान चाहिँ यस्तो भएर कस्तो बच्चाहरूलाई हेर्ने व्यवहार कस्तो थियो पहिला? श्रीमान त धेरै राम्रो, धेरै हेर्ने, धेरै धेरै बच्चाहरूलाई पनि कसरी पढाउने भन्ने, धेरै मायालु दयालु, जसलाई पनि जो पनि घरमा आयो नि बिना खानाको नभिजाउने, त्यस्तो धेरै राम्रो हेरदेख सबैलाई हेर्ने। आफू पनि अनाथ भएर उसको चाहिँ मनमा यस्तो सबैलाई सेवा पानी त्यस्तो गर्ने धेरै राम्रो आदत थियो मेरो श्रीमानको। अनि म चाहिँ यहाँ बर्दिया जिल्ला लिएर आएँ, मेरो माइती घरमा आएको अर्कै दिन यस्तो भयो। पहिलोपटक नेपाल आउनुभयो? हजुर हजुर, पहिलोपटक। म त आउने जाउने हुन्थेँ, तर मेरो श्रीमान चाहिँ कामले गर्दा आउनुहुन्थेन। तर अब पहिलोचोटि ल जाम माइतीतिर अब घुमेर आऊँ भनेर आएको आएको पुगेको। धेरै सपनाहरू अघि मैले बुवासँग पनि सोधेँ होइन? हजुर हजुर, बुवाले आफै भन्नुभयो। हजुर, कहाँ पशुपतिनाथ जाने, पशुपतिनाथ जाने, सबै मन्दिर घुम्ने भन्ने धेरै इच्छा थियो उहाँको। अब यहाँ पुगेको अर्को दिन अर्को बिहानै साँझसम्म यस्तो भइगयो जाने। अब ठ्याक्कै चाहिँ भएको चाहिँ के थियो, कसरी भयो? पहिला धेरै राम्रो एक्टिभ, धेरै एक्टिभ हुनुहुन्थ्यो, धेरै राम्रो हुनुहुन्थ्यो। अब यहाँ चाहिँ एक्कासी अब गर्मीले हो कि नत्र पानीले गर्दा कस्तो केही चेन्ज भयो घरमा। अब राति 8 बजे यस्तो खाना खानलाई बसेथ्यौँ, प्लेट पनि लागिरहेको थियो, अनि त्यत्तिकै बस्दा बस्दै निन्द्रा जस्तो यस्तै ढलिहाल्नु भयो। खाना खानलाई बसेथ्यौँ, प्लेट लगाएको थियौँ, हात पनि हाल्नु भएन प्लेटमा। अझ दिदीलाई भन्नुभयो कि अम्लेट बनाइदिनु दिदी, एउटा अम्लेट बनाइदिनु खाना खाऊँ भनेर यस्तै बसिरहेको थियौँ। सबैजना बसेथ्यौँ, कुरा गरिरहेको थियौँ, कुरा गर्दै गर्दै 81 ढल्नु भयो। त्यहाँदेखि त्यत्तिकै अझ होस पनि आएको छैन, 81 ढल्नु भयो, कोमामा जानुभयो। अनि 81 त्यहाँदेखि केही बोली चाली केही छैन, ढल्न बित्तिकै केही बोली चाली पानी छम्किम हर चिज गऱ्यौँ। हेर्दा हेर्दै त्यो 2 मिनटमै दिसा पिसाब त्यहीँनिर भयो, त्यही नै बोल्नु भएन, केही बोल्नु भएन, दिसा पिसाब भयो। अगाडि कहिले प्रेसरले त्यसरी हानेको थियो? कहिले पनि नै, कहिले पनि नै। यति एक्टिभ, यति सबै घरमा नि उहाँले नै हैदराबाद हुँदाखेरि खाना बनाउने, सबै घर साफसफाइ गर्ने, अब कपडा सपडा सबै यताउता बच्चाहरूलाई कसरी ऊ बाहिर लिएर जाने, घुमाएर ल्याउने, स्कुल छोड्ने, सबै मेरो बुढाले धेरै एक्टिभ हुनुहुन्थ्यो। आजसम्म केही भएको थिएन, एउटा ट्याब्लेट नै खानु भएको छैन आजसम्म। 81 यहाँ चाहिँ आएर अब त्यो उहाँले अलिकति रक्सी सेवन त्यस्तो गर्नुहुन्थ्यो? अब रक्सीको सेवन त अब रक्सीले हो कि केले हो, अब त्यसलाई त दोष दिन सकिँदैन, अब हाम्रो किस्मतमा नत्र के हो।
अब खाने पिने हजुर हजुर खाना त खानुहुन्थ्यो तर अब एक्कासी यस्तो भयो अब के चाहिँलाई दोष दिउँ प्रेसर जियोस पहिलादेखि बाटो हजुर पहिला चाहिँ हजुर बीपी चाहिँ थियो चेक चाहिँ गराथ्यौँ तर त्यस्तो चाहिँ कहिले दुःख चाहिँ त्यस्तो केही भएको थिएन धेरै टाउको दुख्ने नत्र केही भइरहेछ भन्ने त्यस्तो महसुस केही थिएन धेरै एक्टिभ यहाँ पनि जुन दिन घटना भयो होइन हजुर यो दुःखद घटना त्यो तिन बिहान बाटो अलिकति कुरा बिहान अब बिहान उठ्यो मामी उहाँ बिहान 5 बजे उठ्ने आदत छ उहाँको डेली 5 बजे ट्याक्क 5 बजे उठ्ने आदत छ 5 बजे उठ्नुभयो भाँडा धुनुभयो अनि बुवा आमालाई खाना बनाउनु भयो ससुराली आएर भाँडा धुनु हजुर सबै आफैले गर्ने अरूले बनाएको कहिले खानुहुन्न मैले बनाने मैले बनाएको आफैले सबै झाडु पोचा खाना बनाउने उहाँको आफ्नो मर्जीले गर्नुहुन्छ आफैले आफै उठ्ने किनकि अब हामीहरू त चलो 6 बजे 7 बजेसम्म सुत्छौँ जो पनि अब उहाँ त आफैले जहाँ पनि घरमा नि अब सिस्टममा काम गर्नुहुन्थ्यो ल्यापटपमा अनि 5 बजे राम्रो सर्भर हुन्छ भनेर 4 बजे उठेर काम गर्ने बानी छ उहाँको अनि घरमा नि त्यस्तै हो अब छोराहरू बुढी उठ्छ ठ्याक्क 7 बजेसम्म ब्रेकफास्ट बनाएर राखौँ अनि उसको सिस्टममा पनि काम गर्नको लागि उठ्छ अनि त्यो यताको किचनको काम पनि गरिहाल्छ अनि त्यस्तो यहाँ पनि हजुर हजुर यहाँको पनि आमा मैले बनाएको कहिले खाँदैन कहिले कसको बनाएको खाँदैन ऊ कहिले होटलको पनि खाँदैन आफ्नै घरमा आफ्नै हातले बनाएर खाने आदत छ तपाईँले पकाएर खुवाउनुहुन्थ्यो पकाएर खाने म त कहिले मेरो किचनको त नुन कहाँ छ त्यो पनि थाहा छैन यहाँ पनि यहाँ आउनुभयो आउनु बित्तिकै यहाँ दिदीहरू छन् सबैजना छन् अब खाना बनाउँछ नाइ नाइ सबै बस्नु म कसैको बनाएको खाएन म यहाँ सेवा गर्छु सबैको भनेर यहाँ पनि आफैले भाँडा धोएर आफैले बनाउने सबै आफैले गर्ने फेरि बुवाको त्यो चुनाला छैन सिमेन्ट ल्याउनु जाम पछाडि दिवालमा खाली छ त्यत्तिकै छ भनेर शान्ति बजार जानुभयो अनि धुप गर्मी गर्मीमा जानुभयो अनि त्यहाँबाट सिमेन्ट ल्याउनुभयो अनि चुना ल्याउनुभयो अनि साँझ 5 बजेतिर पुग्नुभयो सायद शान्ति बजारबाट घर पुग्दाखेरि चाहिँ अब बुवाको अझै काम रहेछ त्यो के भन्छ गेहुँ चाहिँ गेहुँ ठेसरमा दा हाल्ने रहेछ अरे बुवाको त अझ गेहुँ ठेसरमा हाल्नु छ त्यो गाउँ थेसरमा हाल्नु छ भनेर अनि बुवा अब थेसरको छिटछिटो मगाउनु फेरि यहाँको काम सिद्धाएर अनि हजुरहरूको पूजापात गर्नु छ मैले यहाँ त्यति टाढोबाट पूजा मेरो आमा बुवा छैन म हजुरहरूको पूजा गर्नको लागि आएको अब 60 साल पुगिहाल्यो हजुरहरूको हाम्रो इन्डियामा 60 साल पूजा गर्छन् बुवा आमाको अब बुवा आमा भन्ने हजुरहरू हो मेरो म त सानैदेखि अनाथ हो अब यति राम्रो बुवा आमा छन् म हामीहरू आएको पूजा गर्नको लागि आमा बुवाको पूजाको लागि आएको अनि ल बुवा आज थेसरमा गहुँको काम सिद्धेपछि भोलि चाहिँ पेन्टको काम र सिमेन्टको काम सक्काम है बुवा त्यो सक्कापछि सबैलाई अब खसी घिसी काटेर सबैलाई बुलाएर पूजा गरेर अनि हजुर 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 पूजा गरेर हामी चाहिँ दर्शन गर्न जान्छौँ पशुपतिनाथको म पनि पहिलोचोटि आएको पशुपतिनाथ एक हप्ता यताउता बुटोलतिर कहाँ कहाँ छ मन्दिर सबै 2-3 मन्दिरको नाम सोध्नुभयो राम्रो राम्रो मन्दिर जाम्ला अनि दर्शन गरौँला भनेर सबैलाई प्रसाद लिएर जाम्ला नेपालको प्रसाद वहाँ इन्डिया लिएर जाम्ला खिलाउँला भनेर सबै प्रोग्राम फिक्स गरेर आएको थियौँ त्यो गर्दा गर्दै 2 दिन यहाँ काम सिद्धियो अब यहाँ थेसरको काम सिद्धिन बित्तिकै दिदीले भन्नुभयो कि आज उहीँ साँझतिर मेरो घर खाना खान आउनु है भन्नुभयो ठिकै छ भनेर अब मेरो श्रीमानले चाहिँ बुवा आमाको लागि साँझको खाना छिटछिटो फेरि यता काम चल्दैछ आफूले किचनमा गएर चिकन ल्याउनु भयो अनि चिकन ल्याएर बुवा मम्मी मैले खाना बनाइदिएछु है खानु है भनेर अनि आफू चाहिँ उहाँ आउनुभयो दिदीको घर म पनि यहाँ धाम बनेछ हाम्रो कृष्ण भगवान्को धाम छ अनि मैले भने कि बुढा म कृष्ण भगवान्को धाममा केही चरा छैन भन्दाखेरि मेरो आशा थियो म धाममा केही चराउनु भनेर म यहाँ कोठ्याघाटभन्दा अगाडि त्यहाँ ऊ छ बेलुवामा नर्सरी छ नर्सरीमा गएँ मेरो बुढा चाहिँ टिक यहाँ शान्ति बजार जानुभयो मलाई चाहिँ मेरो बुढाले पैसा दिएर जहाँ त धाममा चराउने त्यो नर्सरीबाट अनि नारियलको कति ल्याए सबै चिज सपोटा नारियल म्याङ्गो सबै थोकको ऊ ल्याए बुट्टा ल्याएर अनि धामको गुरुजीलाई त्यहाँ राखेथ्यौँ अनि धाममा पनि लगेको थिएन 7 बजे पुगेँ म पनि त्यहाँ मेरो श्रीमान पनि दिदीको घर पुग्नुभयो म मेरो हिसाब बताएँ म मेरो श्रीमानलाई मम्मी भन्छु अनि मम्मी भन्ने आदत छ किनकि छोराछोरी जस्तै हेर्नुहुन्छ बुढा त बुढा हो तर धेरै राम्रो हेर्नुहुन्छ
श्रीमानलाई मम्मी भन्ने अँ मैले मम्मी भन्छु उहाँले पनि मम्मी हामीले एक दुसरालाई मम्मी ड्याडी नै बोलाउँछ अब उसको पनि कोही छैन अनि मलाई नै उसले मम्मी नै बोलाउँछ अनि मैले भने कि मम्मी मैले त हजुरले यति दिनुभएको थियो नि पैसा उसमा यति यति मैले यति नारियलको बुट्टा ल्याएँ यति कहाँ त्यस्तो हिसाब बुझाउँछ त्यस्तो गर्नु हुँदैन नि त्यो त पाप हो त्यो त्यस्तो पनि बुझाउनु पर्छ र अनि उहाँले पनि भन्नुभयो बेटा मैले ड्याडीको यस्तो यस्तो काम थियो अनि सिमेन्ट पनि ल्याएँ अनि यो काम पनि गर्दै थेसरमा पनि त्यो भइसक्यो काम अब खाना जाम भनेर सबै कुरा सुरा सबै मेरो हिसाब बुझाएँ उहाँले आफ्नो हिसाब बुझाउनु भयो ठिकै छ भोलि बिहान उठेर छिटो धाममा गएर सबै रुख लगाउँला है भनेर त्यो पनि कुरा गऱ्यौँ ठिकै छ त टाइममा खाना खाएर सुतौँ भनेर बसेको बस्नु बित्तिकै प्लेट लायो त्यत्तिकै ढलिहाल्नु भयो त्यस्तो भयो अब धाममा त्यहाँ रुख पनि लायो अब सबै चिज भयो अब हामी उता गइहाल्यौँ चार महिना त्यहीँ हस्पिटलमा बस्यौँ हस्पिटलमा अब कन्टिन्यू भेन्टिलेसनमा अब डक्टरले पनि भन्नुभएको थियो कि धेरै टाइम लाग्छ अब के गर्नुहुन्छ बाबुसँग नि अब पैसा थिएन बुवाको पनि चार कट्ठा जमिन बेच्नुभयो भाइहरूले बहुत रिसाइरहेछन् डेली यहाँ ल्याएको पनि घरबाट निकाल्नु किन ल्याउनु दियो भनेर धेरै ऊ कराइरहेछन् अब बच्चा बच्ची छन् हजुर मेरो बुवाले पनि चार कट्ठा बेच्नुभयो अनि भाइहरूले धेरै गुनासो गरिरहेछन् किन बसाल्यो घरमा चार कट्ठा किन बेच्यो कसकोलाई बेच्यो मेरो बुवालाई हामीहरूले हाम्रो बुवालाई पनि यहाँ कसैले केही स्याहार सुसार गरिरहेको छैन भनेर ठुलो क्यान्सरको अपरेसन मैले उहीँ हैदराबादमा गराएँ हामीले पनि धेरै हजुर हजुर मिनिमम 10-15 लाख आइसी खर्च गऱ्यो 9 महिना हामीले बुवालाई त्यहीँ राख्यौँ राम्रो राजासँग राजा जस्तै भगवान् जस्तै हेऱ्यौँ त्यहाँ बुवालाई राम्रो बनाएर पठायौँ यहाँ अनि त्यस्तो गरेको राम्रो राम्रो धेरै राम्रो अहिले त भत्ता पाउनुहुन्छ 15,000 महिनाको बुवाले यहाँ अनि त्यस्तो गराएर पठाएको धेरै राम्रो हेर्नुभयो अब बुवा भन्ने अब उहाँ पनि मेरो श्रीमान अब आमा बुवा सानोदेखि छैन अब बुवा आयो भनेर यति खुसी थियो बिहान उठ्न बित्तिकै बुवा के खानुहुन्छ बुवा के खानुहुन्छ बिहानको नास्ता बुवालाई करेक्ट फेरि के खानुहुन्छ चिकन मटन अनि के माछा खानुहुन्छ बुवा आज के बनाऊँ हजुरको लागि त्यस्तो सोधेर बनाउने एउटा कुरा नै बुवालाई के मनपसन्द छ एउ नखाए त्यो खान्छ एउटा नखाए अर्को खान्छ 4-5 वटा चिज बनाएर राखिदिन्थ्यो यस्तो फ्रेङ्किलो यति मायालु यति दयालु घरमा हर दिन मेरो घरमा 25 जनालाई हर दिन खाना खुवाउनुहुन्छ हर दिन 25 जनालाई सबैलाई थाहा छ त्यस्तो श्रीमान खाना पकाएर खुवाउने श्रीमानलाई अहिले तपाईँले खाना त खुवाइराख्नु भएको छ हजुर हजुर धेरै मिठा मिठा कुराहरू खुवाउनुहुन्थ्यो होइन अहिले तपाईँले खाना खुवाउनु पर्ने अवस्था भयो तर त्यो पनि अब मुखबाट नभएर नाकबाट हजुर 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 कस्तो खाना खुवाउँदाखेरि अहिले चाहिँ धेरै दुःख लाग्छ नि अब त्यस्तो आफूले त्यति इन्ट्रेस्टले बनाएर खाने मान्छे अब मलाई त अब के भन्ने केही भन्ने शब्द नै छैन नि त दाजु के खाना खानु एकदमै शौकिन मान्छे धेरै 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 जो आए नि यति सोखले बनाउने दाजु हामी त अब आफ्नै खानालाई पनि एक एकचोटि अल्छी मान्छौँ उहाँ त नै कोही आफैले घरमै सिस्टममा बिजनेस गर्नुहुन्थ्यो घरमै काम बसेर गर्नुहुन्थ्यो अनि जो पनि आयो नि अब अफिसको कामले आयो नि खाना खाएर जानु है जो आयो नि साँझ आओस् दिउँसो आओस् जतिखेर आओस् 24 आवर्स उहाँले खाना बनाइराख्थ्यो आफ्नो सिस्टममा यसरी काम गरिराख्ने त्यहाँ किचनमा यसरी बनाइराख्ने खिलाइराख्ने मान्छे आएको आई खाएको खाइछ ऊ बनाएको बनाइछ यता सिस्टममा पनि काम गरिरहेछ उता एक हातले किचनमा फेरि जाने फेरि बनाउने त्यति राम्रो मान्छे भनिरहेको छु नि दाजु कतै मन्दिर गए नि हमेसा गौशालामा हमेसा चाराको लागि पैसा डिपोजिट गर्ने अनाथालयमा कति जग्गामा हामी जहाँ कहाँ कहाँ तिरुपति मन्दिर जान्छौँ हामीहरू त्यहाँ पुरै भुत्ला दान दिएर आउँछौँ हर 6 महिनामा जान्छौँ त्यहाँ धेरै जसो मन्दिर धेरै धेरै ठुल्ठुलो मन्दिर छ मन्दिरमा हमेसा जाने दान दिने दान दक्षिणा हमेसा राम्ररी दिएर आउने गौशालामा दिएर आउने त्यस्तो पनि बस्नु बल्ल बल्ल गरेर हजुर दिसा पिसाब गर्न गाह्रो होला दिसा पिसाब दिसाको लागि त हजुर डाइपर्स हुन्छ अब युरिन पाइप समस्याहरू अहिले चाहिँ यहाँ चाहिँ समस्या त अब दाजु धेरै छ अब कसरी दिलको कुरा अब त्यसरी पोखौँ जस्तो लाग्छ अब मेन पोख्ने त श्रीमानसँगै हो अब श्रीमान नै त्यसै हुन्छ मेन साथी हर चिज जिन्दगी भनेको त श्रीमानै हो अब के गर्ने अब चाहिँ धेरै मलाई समस्या परिरहेछ उहाँलाई हेर्ने अब 1 सालको 1.5 सालको छोरा छ
बच्चा को भविष्य खराब भैर अब वहाँ यो मैं नहीं था सायद मैं भाई थे कि अब भगवान को कृपा ने अच्छे होस् पूजा पाठ कर दवा रुआ यहाँ पर अपरेशन भाग दिन तो मस्जिद में खाना खिलाए मस्जिद में अब तेरह रमजान चलि थो रमजान में मेरे तरफ बट ऊ प्रेयर कर दूँ अं मेरे तरफ बट आज फलफूल पठाउँछु आज चाहे मेरे खाना मैं देखे खाना व्रत तोर्नु है मस्जिद में खाना पठाए ना मुसलमान है तर दुआ दुआ तो दुआ दुआ चाहे क्रिस्चियन हो हिंदू हो दुआ तो एउटा दुआ हो जिसको मुखबाट हिंदू हो प्योर हिंदू अनि त्यस्तो अब मंदिर में त्यस्तो गरेको हर ठाउँ में कहाँ कहाँ गएन अब मस्जिद गएन मंदिर गएन गुरुद्वार गएन पूरा खुट्टा टेकेर आए पूरा माथा टेकेर आए कि मेरो श्रीमान राम्रो भयो अझ म तिरुपति बालाजी में जाने पूरा मंदिर मेरो श्रीमानलाई घुमाउँछु भन्ने मेरो इच्छा छ के भन्नुहुन्छ अब धेरैले यो भिडियो हेरिराख्नु भएको छ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरु जो नेपालमा साथसाथै विदेशमा एकदम मनकारी हितकारी हुनुहुन्छ यस्तो दुःखहरु चाहिँ देख्न सहन सक्नुहुन्न र आफूले कमाउँदै आइरहेको पैसाबाट पनि काटेर पठाउनुहुन्छ सहयोग गर्नुहुन्छ सहयोगी मनहरूलाई के भन्नुहुन्छ अब सबैलाई म रिक्वेस्ट भन्नाले नि हजुरहरूको अब मेन भन्नाले मलाई प्रेयर चाहिएछ प्रार्थना चाहिएछ मेरो श्रीमान उद्य मलाई अझ फन्डिङको पनि ऊ छैन मलाई आशा छैन मेन हजुरहरूले प्रार्थना गरिदिनु भए मलाई पुग्छ आशीर्वाद दिए पुग्छ मलाई मेन सबभन्दा धेरै त्यही ठुलो कुरा हो मेरो श्रीमान उठेपछि त मलाई केही चिजको जरुरतै छैन जिन्दगीभर सासले लिएको भए म जिन्दगीभर उहाँको डाइपर चेन्ज गरेर राख्छु दिसा पिसाब सोरी राख्छु होस् नआए नि म उहाँलाई कहिले म हार खाँदैन म राम्रो लाइफ दिन्छु उहाँलाई त्यतिकै पहिला जस्तो खानुहुन्थ्यो जस्तो हुनुहुन्थ्यो त्यस्तै राख्छु चाहे म जहाँ कमाएर पनि रुम लिएर म हेर्छु जसले सपोर्ट गरोस् नगरोस् तर मैले चाहिँ कतै होटलमा काम गरेर हुन्छ बरु एउटा रुम लिएर काम गरेर पनि मेरो श्रीमानलाई म राम्रै राख्छु बस त्यो चाहिँ मेरो एउटा म मेरो श्रीमानको सेवा गरिरहेको छु नि एउटा भगवान्को सेवा गरिरहेको छु बस त्यही हो म त्यही सोचेर मेरो मन खुसी छ त्यस्तो म दुःख लाग्दैन कि मेरो श्रीमान यस्तो छ मलाई पैसा कसैले दिइरहेको छैन म कमाउन सक्दिनँ म कमाउन सक्छु सब हजुरहरूको आशीर्वाद हजुरहरूको अलिकति सपोर्ट म केही बिजनेस गर्न सकौँ केही पार्लर लगाइहाल्न सकौँ केही किराना सप राखौँ केही न केही मलाई खाने बच्चाहरूलाई हेर्ने केही एउटा बाटो चाहियो बस नत्र मलाई नै म बसी बसी मेरो श्रीमानलाई हेर्छु हजुरहरूले सहयोग गर्नु मेरो बिजनेसको लागि अलिकति मेरो नत्र कोही लगानी लगाएर ल यसरी बिजनेस गर्नु आफ्नो बच्चा बच्चीलाई आफूसँग राख्नु मेरो छोरी अर्को ठाउँमा छ मेरो छोराहरू अर्को ठाउँमा छ म मेरो बुढासँग अर्को ठाउँमा छ धेरै समस्या भइरहेछ।